नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरुलाई हाम्रो यस सिक्रेट एजुकेशन युट्युब च्यानलमा। हामी तपाईलाई यस भिडियोमा ट्याक्सेसन इन अडिटिङ भन्ने सब्जेक्ट अन्तर्गतको हामी इन्कम फ्रम बिजनेस भन्ने च्याप्टर 10 लिएर आएको छौं र यो च्याप्टरमा हामीले इन्कम फ्रम बिजनेस र इन्कम फ्रम इम्प्लॉयमेन्टको सम्पूर्ण इन्कम ट्याक्स एक्ट 2058 मा व्यवस्था गरेको सम्पूर्ण त्यसको प्रोभिजनहरु सम्पूर्ण केसहरु त्यसमा जस्तो कुराले हामीलाई उल्लेख गरेको छ ट्याक्सेबल इन्कम निकाल्नका लागि एसेसेबल इन्कम निकाल्नका लागि ट्याक्स रेट निकाल्नका लागि कस्तो व्यवस्था गरिएको छ कस्ता-कस्ता बिजनेसहरुमा कस्ता-कस्ता संस्थाहरुमा कति-कति ट्याक्स रेट लगाउने यी सम्पूर्णको बारेमा हामी चर्चा गर्ने छौं हामी न्यूमेरिकल प्रब्लम साइड र यो हाम्रो इन्कम फ्रम बिजनेसको हाम्रो पार्ट 1 हो र यसमा हामीले इन्कम फ्रम बिजनेस सँग सम्बन्धित यसका रुल्सहरु बेसिक कन्सेप्टहरु नोटहरु सबै कुराहरु तपाईलाई हामीले दिने छौं र तपाईलाई यो भिडियो कस्तो लाग्छ यदि भिडियो मन पर्छ भने हाम्रो भिडियो लाइक गर्दिनु होला र भिडियोमा कुनै पनि कमजोरी छ भने तपाईले हामीलाई कमेन्ट सेक्सनमा गएर हामीलाई सुझाव दिनु होला हामी आवश्यक सुधार गर्ने छौं र तपाईलाई आवश्यक पर्ने अन्य भिडियोको लागि तपाईले हामीलाई कमेन्टमा हामीलाई रिकमेन्ड गर्न सक्नुहुनेछ र यदि हाम्रो कन्टेन्ट अहिले सम्म हामीले लगाइरहेको कन्टेन्ट मन पर्छ भने हाम्रो च्यानल सब्स्क्राइब पनि गरिदिनु होला र सम्बन्धित विद्यार्थीसँग शेयर पनि गरिदिनु होला भन्दै म यो टॉपिक्स सुरु गर्न चाहन्छु ठीक छ अब हेर्नुस् हाम्रो इन्कम फ्रम बिजनेस भन्ने च्याप्टर छ च्याप्टर 10 र यसमा चाहिँ हामीले इन्कम फ्रम बिजनेस र इन्कम फ्रम प्रोफेशन यो दुईटा कुरा हामी पढ्ने छौ है बिजनेस र प्रोफेशन यसमा हामीले बिजनेस र एन्ड प्रोफेशन व्यवसाय र पेशा भन्छ दुईटाको बारेमा हामी उल्लेख गर्ने छौ अब के फरक छ त यो दुईटाको बारेमा एउटा बुझौं ठीक छ अब हेर्नुस् यहाँ भनेको एउटा मिस्टर ए छ मिस्टर अर्को बी छ ठीक छ अब मिस्टर ए ले एउटा संस्था इन्टिटी अथवा कम्पनी कुनै संस्था खोल्यो र सो संस्था एउटा खोलेको छ उसले र उसले चाहिँ यहाँ के गर्छ भन्छ गुड्सहरु प्रोडक्शन गर्छ ठीक छ अनि यो प्रोडक्शन गरेको गुड्सलाई बाहिरी पक्षमा लगेर यसले के गर्दिन्छ सेल्स गर्छ ठीक छ अब अथवा देखि यो मिस्टर ए ले आफूले प्रोडक्शन उत्पादन नगरिकन भए पनि हामीले गुड्स परचेज गर्छ त्यसपछि फेरि सोल्ड टु अदर्स अरु व्यक्तिलाई सोल्ड गर्छ र उसले गेन प्रॉफिट गेन गर्छ भने यो प्रक्रिया यो प्रोसेसलाई भन्छौ हामीले बिजनेस एक्टिभिटीज उसले हामीले वस्तु प्रोडक्शन गरेर बिक्री गरे पनि वस्तु प्रोडक्शन गरेर विभिन्न व्यक्तिहरुलाई बिक्री गरे पनि यसले गर्ने भनेको चाहिँ प्रॉफिट आर्जन गर्ने हो उले आफूले वस्तु उत्पादन नगरे पनि अरूले उत्पादन गरेको गुड्सहरु किन्छ गुड्स एन्ड सर्भिसहरु किन्छ गुड्सहरु त्यहाँबाट केही नाफा राखेर बिक्री गर्छ यो एक्टिभिटीजलाई भन्छ बिजनेस एक्टिभिटीज अब मिस्टर ए बिजनेस एक्टिभिटीजमा व्यवसायिक क्रियाकलापमा इन्भल्भ छ बिजनेस हुनको लागि यी काममा व्यक्ति नियमित खट्नुपर्ने हुन्छ समय दिनुपर्ने हुन्छ नियमित एक्सरसाइज गर्नुपर्ने हुन्छ आफू संलग्न हुनुपर्ने हुन्छ उत्पादन अथवा बिक्री वितरणमा ठीक छ अब यो बिजनेस एक्टिभिटीज गर्ने यहाँ दुई खाले काम आयो है यो एक खाले आयो यो अर्को खाले आयो यो उत्पादनसँग सम्बन्धित यो व्यापारसँग सम्बन्धित काम आयो यो दुईटा काम गर्ने खाले क्रियाकलाप बिजनेस एक्टिभिटीजमा पर्छ अब यो बिजनेस एक्टिभिटीज गरेर जुन इन्कम प्राप्त गर्दछ प्रॉफिट जुन गेन गर्दछ मिस्टर यसले मिस्टर एले यसलाई भनिन्छ इन्कम फ्रम बिजनेस इन्कम फ्रम बिजनेस
ठीक है, इसलिए भाई इनकम फ्रम फ्रम बिजनेस। अब यह इनकम फ्रम बिजनेस को लगी यो व्यक्तिले मिस्टर एले वस्तु बिक्री गर्छ अथवा एले विभिन्न सेवा सुविधाहरू उपलब्ध गराउँछ, विभिन्न म्यानेजमेन्ट गर्दाखेरि सामानहरू लिन सक्छ, वस्तु उत्पादन गरेर पैसा लिन सक्छ, एउटा सेल्स हुने भयो यसको इनकम। यसबाट हेर्ने भने यसले भनेको के गर्ने भयो, यिनीहरूलाई भन्छ ट्रेडिङ स्टकहरू बिक्री गरेर राखेको सामानहरू ट्रेडिङ स्टक भयो, ट्रेडिङ स्टकहरू बिक्री गरेर हामीले सामान पैसा आर्जन गर्नेहरू भयो। अब यिनीहरूले उधारोमा सामान बिक्री गरेको थियो भने त्यो उधारोबाट सामान उठाउने भयो, ठिक छ। यस्ता विभिन्न भनेको बिजनेस एक्टिभिटिज गरेर जुन जुन शीर्षकबाट उसले पैसा प्राप्त गर्छ त्यसलाई भनिन्छ इन्कम फ्रम बिजनेस, ठिक छ। र उसले इन्कम फ्रम बिजनेस गर्दाखेरि उसले बिजनेस एक्टिभिटिज गर्दाखेरि जुन जुन स्रोतबाट पैसा प्राप्त गर्छ त्यसलाई इन्कममा चढाउनुपर्छ, र त्यो इन्कम आर्जन गर्नको लागि, इन्कम सिर्जना गर्नको लागि जे जे शीर्षकमा खर्च गर्छ त्यसलाई खर्चको रूपमा घटाउनुपर्छ, ठिक छ। जस्तै उसले वस्तु उत्पादन गर्छ या म्यानुफ्याक्चरिङ कस्ट लाग्छ, लेबर लाग्छ, लेबरलाई वेजेस दिनुपर्छ, त्यहाँ गार्डहरू राखेको हुन्छ, मेसिनरीहरू राखेको हुन्छ, मेसिनरीहरूको डिप्रेसनहरू कटाउनु पर्ने हुन्छ, मेसिनरीहरू पुरानो हुन्छ त्यसलाई रिपेयर एन्ड मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, स्टाफ राखेको हुन्छ, स्टाफलाई सेलेरी दिनुपर्ने हुन्छ, वस्तु उत्पादन गरे अब उत्पादन गरेको बिक्री वस्तु बिक्री गर्नको लागि एडभर्टिजमेन्ट विज्ञापन गर्नुपर्छ, विज्ञापन खर्च लाग्छ, त्यहाँ सेल्सम्यान नियुक्त गर्नुपर्छ, सेल्ससँग सम्बन्धित खर्चहरू लाग्छ, सेल्सम्यानसँग सम्बन्धित एक्सपेन्सेस लाग्छ होला है। हामीले जस्तै यो वस्तु उत्पादन गर्नको लागि हाम्रो एसेस वृद्धि गर्नको लागि लोन लिनुपर्ने हुन्छ, त्यो लोनको इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, त्यो इन्ट्रेस्टमा खर्चहरू लाग्न सक्छ, ठिक छ। अनि म्यानुफ्याक्चरिङभित्र फ्याक्ट्रीभित्र विभिन्न खर्चहरू लाग्न सक्छ। यसरी आम्दानी सिर्जना गर्नको लागि विभिन्न आम्दानीसँग सम्बन्धित आम्दानी सिर्जना गर्न आम्दानीसँग सम्बन्धित जे जे कुरामा खर्च लाग्छ त्यसलाई हामीले बिजनेस एक्टिभिटिज एक्सपेन्सेस भन्छौँ। त्यो एक्सपेन्सेस घटाउनुपर्छ र त्यहाँबाट प्राप्त भएको इन्कम हामी जोड्नुपर्छ, र इन्कम माइनस एक्सपेन्सेस गरेर आएको नेट भेल्यु हाम्रो प्रफिट हुन्छ, नेट इन्कम हुन्छ, त्यो नेट इन्कममा हामी ट्याक्स लगाउँछौँ। बिजनेसको यो भयो। अब प्रोभे यहाँ मिस्टर बी आए, अब मिस्टर बी चाहिँ कस्तो रहेछ भने पछाडि मान्दियौँ, उसले एउटा स्पेसल नलेज छ, उसँग स्पेसल नलेज छ। सपोज मान्दियौँ ऊ भनेको एउटा डक्टर हो, ठिक छ। डक्टरले आफ्नो क्लिनिक खोल्यो उसले एउटा, ठिक छ। त्यहाँबाट उसले अब आफूले सेवा दियो, त्यहाँबाट आफूले काम गरेर विभिन्न पेसेन्टहरूलाई उसले सेवा दियो, अब त्यहाँबाट उसले के गर्छ, फी लिन्छ। त्यो विभिन्न आफ्नो यहाँ ध्यान दिनुहोस् है, यहाँ चाहिँ वस्तु उत्पादन अथवा वस्तु बिक्री वितरण हुन्छ बिजनेसमा, यहाँ चाहिँ वस्तु उत्पादन पनि गरिँदैन, बिक्री वितरण पनि गरिँदैन। प्रोफेसन भनेको चाहिँ कुनै पनि व्यक्तिले आफ्नो नलेज अनुसार, यसलाई स्पेसल नलेज चाहिन्छ, त्यो नलेज अनुसारको अरूलाई सेवा दिएर त्यहाँबाट फी रिसिभ गर्छ प्रोफेसनमा, ठिक छ। र यहाँनिर सर्भिस फी आउँछ, फी प्राप्त गर्ने उद्देश्यले, स्पेसल फी प्राप्त गर्ने उद्देश्यले यिनीहरूले आफ्नो नलेजहरू प्रयोग गरेर, आफ्नो बौद्धिक क्षमता प्रयोग गरेर अरूलाई सर्भिस दिएर जुन गेन गर्छ त्यसलाई भनिन्छ इन्कम फ्रम प्रोफेसन। क्लिनिक खोलेर उसले विभिन्न सर्भिसहरू दिन्छ, उसले चेक जाँचहरू गर्छ, उसले मेडिसिनहरू बिक्री गर्छ, त्यसबाट उसलाई जुन नाफा हुन्छ त्यो नाफा आएको इन्कम चाहिँ के भयो, इन्कम फ्रम प्रोफेसन भयो। यसका पनि विभिन्न स्रोत हुन्छन्, ठिक छ। अनि अब यसमा जस्तै स्पेसल नलेज भएका व्यक्तिहरू कस्तो पर्छ भन्दाखेरि, जब एउटा डक्टर भयो, अर्को लयर भयो, अर्को त्यसै गरी हाम्रो चार्टर एकाउन्टेन्ट सिए भयो, अर्को इन्जिनियर्सहरू भयो, यिनीहरूले आफ्नो फर्म खोलेर आफूले सेवा प्रदान गर्छन् भने यिनीहरूले यस्तो स्रोतबाट आएको इन्कम फ्रम प्रोफेसन भन्छ। जस्तै यहाँ टिचर पनि पर्छ, तर टिचरले चाहिँ कस्तो हुन्छ भन्दाखेरि, टिचरले चाहिँ जस्तै मानिदिउँ अरू संस्थामा अरू फर्ममा गएर उसले इन्कम गर्छ भने त्यसलाई मानिँदैन फेरि इन्कम फ्रम प्रोफेसन, त्यो चाहिँ जागिर खाएको भनिन्छ, इन्कम फ्रम इम्प्लोइमेन्ट भनिन्छ। डक्टरले पनि अर्काको हस्पिटलमा गएर काम गरेर उसले सेलेरी लिन्छ भने यो पनि इन्कम फ्रम इम्प्लोइमेन्ट हो। यिनीहरूले जो जो व्यक्ति छन् स्पेसल नलेज भएको, यिनीहरूले अन्य
अरूको कम संस्थामा काम गरेर सेलेरी लिन्छन् भने त्यो इन्कम फ्रम इम्प्लोइमेन्ट हो, तर यिनीहरूले आफैले आफ्नो फर्म, आफूसँग रिलेटेड फर्म संस्था आफैले खोलेर आफ्नो नलेज अनुसार सेवा सुविधा दिएर जुन इन्कम गर्छन् भने त्यो इन्कमबाट त्यो स्रोतबाट आएको इन्कम भनेको इन्कम फ्रम प्रोफेसन हुन्छ। जस्तै टिचरले आफूले ट्युसन खोलेर पढायो, उसको पनि इन्कम फ्रम प्रोफेसन हो। र यसमा लाग्ने खर्चहरू भनेको उसले आफ्नो फर्म खोल्दाखेरि आफ्नो स्पेसल नलेजसँग सम्बन्धित सेवा प्रदान गर्ने बेलामा त्यो सेवासँग सम्बन्धितमा सेक्टरमा लाग्ने खर्चहरू घटाएर त्यो इन्कममा खर्च घटाउनुपर्छ, अनि आएको नेट भेल्युलाई इन्कम फ्रम प्रोफेसन भनिन्छ। यति फरक छ बिजनेस र प्रोफेसनमा। यहाँ गुड्स एन्ड सर्भिससँग सम्बन्धित छ, गुड्स एन्ड प्रोडक्सनसँग सम्बन्धित छ, यहाँ भनेको आफ्नो स्पेसल नलेज अनुसारको सर्भिससँग सम्बन्धित छ, ठिक छ। यसको लागि चाहिँ आफ्नो बौद्धिक क्षमता प्रयोग गर्नुपर्छ, इन्टेलेक्चुअल क्षमता प्रयोग गरेर प्रोफेसनबाट इन्कम गर्न सकिन्छ, ठिक छ। अब हेरौँ बेसिकल्ली हाम्रो यो दुईवटामा बिजनेस र प्रोफेसनमा के फरक छ, यसलाई पोइन्ट आउट गरेर हामी हेरौँ है त। अब हेरौँ बिजनेस र प्रोफेसनको बेसिकल्ली हाम्रो फरक के रहेछ, यिनीहरू कस्तो कस्तो कुरामा फरक छन् है त, यसलाई पोइन्ट आउट गरेर हामीले लिएका छौँ, हेर्नुहोला। डिफ्रेन्स बिजनेस र प्रोफेसनमा हेर्नुहोस्, बिजनेस भने के रहेछ, यसको डिफिनेसन हो, बिजनेस इज अ कमर्सियल अर इन्डस्ट्रियल एक्टिभिटिज, कमर्सियल व्यापारिक अथवा इन्डस्ट्रियल औद्योगिक एक्टिभिटिज अफ एन इन्डिपेन्डेन्ट नेचर विथ अ प्रोफिट मोटिभ, प्रोफिट मोटिभ, प्रोफिट उद्देश्य भएर गरिने कमर्सियल अथवा इन्डस्ट्रियल एक्टिभिटिज चाहिँ बिजनेस रहेछ। इट इज एन इकोनोमिक एक्टिभिटी, यो आर्थिक गतिविधि हो, विच इन विच पिपुल रेगुलरली इन्गेज इन प्रोडक्सन, पिपुल चाहिँ रेगुलरली इन्गेज इन प्रोडक्सन अर पर्चेज अफ गुड्स फर सेल, व्यक्ति पिपुलहरू चाहिँ प्रोडक्सनमा पनि इन्भल्भ हुन सक्छन्, त्यो पनि एउटा हाम्रो बिजनेस हो, अथवा प्रोडक्सनमा भएन भने उनीहरू पर्चेज अफ गुड्स, गुड्स पर्चेज गर्छन् फर सेल्स, सेल्स गर्न, सेल्स गर्नको लागि गुड्सहरू पर्चेज गर्न सक्छन्, अर एक्सचेन्ज अफ गुड्स अर सप्लाई विथ एन अल्टिमेट मोटिभ टु अर्न प्रोफिट, अन्तिम उद्देश्य प्रोफिट राख्ने उद्देश्यले, अन्तिम उद्देश्य प्रोफिट हुने गरी, प्रोफिट कमाउने गरीको उनीहरूले प्रोडक्सनमा इन्भल्भ हुन्छन्, बिक्री गर्नको लागि गुड्सहरू किन्दै नाफा खम लिँदै बिक्री गर्छन्, गुड्सहरू एक्सचेन्जहरू गर्छन् प्रफिटका लागि भने, त्यस्ता गतिविधिबाट, त्यस्ता गतिविधि बिजनेस हो, बिजनेस एक्टिभिटिज हो, र यस्ता गतिविधिबाट, यस्ता एक्टिभिटिजबाट जुन प्रफिट प्राप्त हुन्छ द्याट इज इन्कम फ्रम बिजनेस, ठिक छ। प्रोफेसनलाई हेरौँ एकचोटि, प्रोफेसन इज एन अकुपेसन, प्रोफेसन भनेको एउटा पेसा हो विच रिक्वायर्स इन्टेलेक्चुअल स्किल, बौद्धिक क्षमता, बौद्धिक सिप चाहिन्छ, बौद्धिक इन्टेलेक्चुअल नलेज चाहिन्छ, एन स्पेसल नलेज द्याट इज एक्वायर्ड फ्रम स्टडिज, र स्पेसल नलेज चाहिन्छ हामीलाई, त्यो कहाँबाट प्राप्त हुनसक्छ हामीलाई, स्टडिजबाट, ट्रेनिङबाट अथवा प्र्याक्टिसबाट इन रिलेटेड फिल्ड, सम्बन्धित फिल्डबाट हामीले ट्रेनिङबाट, स्टडीबाट, प्र्याक्टिस गरेर स्पेसल नलेज लिन्छौँ, स्पेसल स्किल लिन्छौँ, अनि त्यो स्किल अरूलाई प्रोभाइड गरेर हामी फी लिन्छौँ, त्यस्ता एक्टिभिटिजलाई हामी हुन्छ प्रोफेसन, ठिक छ। प्रोफेसनल आर जेनरली दोज हु आर लयर्स, डक्टर्स, इन्जिनियर्स, चार्टर एकाउन्टेन्ट, भनेको यस्ता स्पेसल क्षेत्रमा नलेज भएका व्यक्तिले आफ्नो सिप अनुसार अरूलाई नलेज दिएर, अरूलाई सिकाएर, अरूलाई सेवा दिएर गरिने गेन, गरिने इन्कम, गरिने प्रफिट चाहिँ इन्कम फ्रम प्रोफेसन हो, भनेको यी गतिविधिबाट जे जे शीर्षक जता जताबाट हामीलाई इन्कम आउँछ द्याट इज इन्कम फ्रम प्रोफेसन, ठिक छ। अब हामीलाई यो दुइटै एउटै च्याप्टरमा पढाउनु पर्नेछ। अब यसको अरू अरू पोइन्ट पनि हेरौँ हामीले, इट रिक्वायर स्पेसल नलेज, स्पेसल नलेज, यसलाई स्पेसल नलेज चाहिन्छ हामीलाई प्रोफेसनलाई, इट डज नट रिक्वायर स्पेसल नलेज, स्पेसल नलेज नभए पनि हामीलाई सम्बन्धित क्षेत्रमा पुख्त विशेषज्ञ नलेज नभए पनि हामी यो गर्न सक्छौँ। यसको मतलब स्पेसल नलेज भनेको के हो भन्दाखेरि,
योसँग सब कुन क्षेत्रमा उसले सर्भिस दिने हो त्यो क्षेत्रको उसमा लाइसेन्स हुनुपर्छ, लाइसेन्स प्राप्त हुनुपर्छ। त्यो सेवा दिनको लागि ऊ योग्य ठहरिनको लागि उसँग डकुमेन्ट सर्टिफिकेट लाइसेन्सहरू हुनुपर्छ। यसको लागि त आवश्यक पर्दैन। सामान्य म बिजनेस गर्छु भने आफूले गतिविधि सञ्चालन गर्न सकिन्छ कम्पनी अथवा संस्था दर्ता गरेर, ठिक छ। यसलाई अर्को पोइन्टबाट पनि हामीले हेरौँ। इट रिक्वायर ह्युज एमाउन्ट अफ क्यापिटल, किनभने बिजनेसको प्रोडक्सन गर्नको लागि एसेसहरू जोड्नै पर्यो। हामीले व्यापार गर्ने भए पनि विभिन्न क्षेत्रका त्यो सामानहरू जोड्नको लागि हामीलाई ठुलो क्यापिटल चाहिन्छ। इट रिक्वायर लेस एमाउन्ट अफ क्यापिटल, यसलाई कम क्यापिटल भए पनि पुग्छ। किनभने हामीलाई स्पेसल नलेज आर्जन गर्नु, नलेज आर्जन गरिसकेपछि त हामीसँग सबै नलेज यहीभित्र हुन्छ। बौद्धिक सिप दिने मात्रै हो, बौद्धिक कुरा दिने हो, यसलाई हामीलाई त्यत्रो ह्युज एमाउन्ट चाहिँदैन। यसलाई बाहिरी एसेस्ट जम्मा गर्नलाई लाग्छ नलेज, क्यारेक्ट खर्च पैसा। यसमा भनेको हामीले यहाँ नलेज गेन गरिसकेको हुन्छौँ, स्पेसल स्किल गेन गरिसकेको हुन्छौँ। त्यहाँबाट हामीलाई त्यही आफूले जाने अनुसारको दिने हो, त्यो हाम्रो त्यत्रो धेरै आवश्यक पर्दैन, ठिक छ। अब अर्को पोइन्ट हेर्नुहोस्, यो भनेको द इन्टायर प्रोसेस अफ बिजनेस इन्भोल्भ्स इन रिस्क अथवा बियर इन रिस्क, भनेको सम्पूर्ण प्रोसेसमा चाहिँ बिजनेसको एकदमै हाम्रो सुरुदेखि अन्तिम गतिविधिसम्म हामीलाई रिस्क हुनसक्छ। नाफा हुने, घाटा हुने, नाफा हुने निश्चितै हुँदैन, घाटा हुन पनि सक्छ, जे पनि हुनसक्छ है। दो देयर इज रिस्क इन प्रोफेसन बट इट इज नेग्लिजिबल, भनेको प्रोफेसनमा रिस्क भए तापनि यो नगर्ने हुन्छ। किनभने हामीसँग त अब भोलि के होला, कसो के होला, त्यत्रो साह्रो पर्दैन, किनभने हामीले स्किल लिएको छ, सिप लिएको छ, त्यही अनुसार हामी दिने हो। हामीले ठुलो लगानी गरेको हुँदैन, त डुब्न सक्ने चान्स यत्रो त्यत्रो धेरै यसमा हुँदैन, ठिक छ। यसले आर्थिक गतिविधि गरेर प्रफिट कमाउने उद्देश्य राख्छ। यसले आफ्नो यो भनेको यसले चाहिँ आफ्नो स्किल प्रदान गरेर फी लिनको लागि काम गर्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि आर्थिक गतिविधि, इकोनोमिक एक्टिभिटी गरेर प्रफिट कमाउने यसको उद्देश्य हुन्छ। यसको चाहिँ राम्रो फी लिने यसको उद्देश्य हुन्छ, ठिक छ। अब यसको भनेको प्राइमरी अब्जेक्टिभ इज प्रफिट मेक्सिमाइजेसन हुन्छ। प्रफिट मेक्सिमाइजेसन गर्नु चाहिँ बिजनेसको उद्देश्य हुन्छ। भने पछाडि प्रोफेसनको चाहिँ के हुन्छ भने पछाडि एक्सचेन्ज अफ सर्भिस इन इकोनोमिक रिवार्ड इज अब्जेक्टिभ अफ प्रोफेसन। यसको उद्देश्य चाहिँ भनेको चाहिँ उसको सर्भिसलाई इकोनोमिक रिवार्ड फीको रूपमा, इकोनोमिक रिवार्डलाई हामी फी पनि भन्यौँ, फीको रूपमा एक्सचेन्ज गर्नु भनेको सर्भिस दिएर फी लिनु नै यसको उद्देश्य हुन्छ। यसको चाहिँ हामीले सस्तो वस्तु बिक्री, सस्तो वस्तु लिएर बढीमा बेचेर नाफा कमाउनु, अथवा हामीले कम कस्टमा वस्तु उत्पादन गरेर बढी प्राइसमा बिक्री गर्नु यसको उद्देश्य हुन्छ। यसको आफ्नो सर्भिसलाई फीसँग एक्सचेन्ज गर्नु यसको उद्देश्य हुन्छ। यति फरक छन् हाम्रो बेसिकल्ली है हाम्रो बिजनेस र प्रोफेसनमा। अब हेर्नुहोस्, तपाईँको बिजनेस र प्रोफेसन एउटै नै हो, ठिक छ। भनेको यति कुरा त फरक भए, तर एउटै च्याप्टरमा दियो मैले भन्न खोजेको है। फरक कुरा छन् तर एउटै च्याप्टरमा दिएको छ। हामीले त इन्कम फ्रम प्रोफेसन पनि भन्ने टपिक सुन्नुपर्ने, किन इन्कम फ्रम बिजनेस मात्रै भन्नु त। अब हामीलाई क्वेसन
कुन को क्वेश्चन चाहिँ बिजनेस को हो कुन क्वेश्चन प्रोफेशन को भनेर चिन्ने फलोइङ इन्फर्मेसन इज रिलेटेड टु द प्रोफेसन भनेर भन्नु भने भइहाल्यो फलोइङ इन्फर्मेसन इज रिलेटेड टु बिजनेस भन्नु भने बिजनेसको भइहाल्यो त्यसरी तोकेरै दियो भने त अथवा जस्तै कम्पनी स्टार्ट गरेको जस्तै इन्डस्ट्रीहरू स्टार्ट गरेको त्यहाँदेखि पछाडि पर्चेस सेल्स गरेका कुराहरू क्वेसनमा छन् भने बिजनेससँग सम्बन्धित भयो अब जस्तै फी रिसिभहरू भयो लयरको कुराहरू आयो त्यस पछाडि त्यहाँ चार्टर एकाउन्टेन्टको कुराहरू आयो डक्टरको कुराहरू डक्टरको सर्भिससँग सम्बन्धित कुराहरू आएको छ त्यो प्रोफेसनको रहेछ भन्ने बुझ्ने अथवा बिजनेस र प्रोफेसन मध्ये कुनको हिसाब आएको इक्जाममा भनेर जान्नको लागि हामी एउटा विधिबाट हेर्छौँ त्यो विधि हेरौँ अब हेर्नुहोस् हाम्रो क्वेसनले इन्कम फ्रम बिजनेसको निकालेको कि इन्कम फ्रम इन्भेस्टमेन्टको निकालेको कि इन्कम फ्रम प्रोफेसनको चाहिँ बनाउने आँटेको कुनको क्वेसन सोधेको भन्ने हामीलाई क्वेसनमा खुलाएको छैन भने क्वेसन कुन प्याटर्नमा आएको छ त्यसबाट हेर्नुपर्छ हामीले ठिक छ जस्तै यदि जस्तै हामीलाई बिजनेसको आएको भन्ने चिन्नको लागि हाम्रो ट्रेडिङ एन्ड पिएल एकाउन्ट भनेर दिन्छ यता डिआर र यता सिआर क्वेसन यसरी आउँछ ठिक छ अनि यहाँ पार्टिकुलर्स एमाउन्ट यसरी आएको हुन्छ ठिक छ अनि यहाँ टु ओपनिङ स्टक हुँदै पर्चेजहरू हुँदै हुँदै आउँछ अनि यहाँ ट्रेडिङ एकाउन्ट सकिन्छ अनि टु ग्रस प्रफिट हुन्छ ट्रेडिङ एकाउन्टको अन्तिममा यसरी आएको हुन्छ यतापट्टि बाई सेल्स हुन्छ क्लोजिङ स्टक हुन्छ अनि विभिन्न कुरा हुन्छ मैले एउटा मोडल मात्रै लिएको अनि ग्रस प्रफिट यतापट्टि बाई ग्रस प्रफिट भनेर फेरि यहाँ ल्याइदिएको हुन्छ अब सम्झिनुहोस् यहाँ ओपनिङ स्टकमा आएर यहाँ अन्डरलाइन दिएको हुन्छ यहाँ पनि यसको टोटल दिएको हुन्छ यतापट्टि पनि यसको टोटल दिएको हुन्छ है अनि यहाँ जति पुग्दैन ग्रस प्रफिट आएको हुन्छ यति ट्रेडिङ एकाउन्ट हो ग्रस प्रफिट अथवा ग्रस लसमा आएर सकिन्छ भने ट्रेडिङ एकाउन्ट यतापट्टि थपेको छ भने ग्रस लस आएको हुन्छ अनि फेरि यतापट्टिबाट ग्रस प्रफिटबाट सुरु भएको छ अनि बाई भनेर उधारोहरू इन्कमहरू दिएको छ अनि टु अफिस रिलेटेड खर्चहरू दिएको हुन्छ यहाँ अनि त्यहाँ यतापट्टि एउटा टु नेट प्रफिट भनेर सकेको हुन्छ अन्तिम नेट प्रफिट हुन्छ अथवा यतापट्टि भयो भने बाई नेट लस हुन्छ है यसरी भन्छ ल फर्मेट यसरी आएको छ अनि मुनिबाट एडिसनल इन्फर्मेसन भनेर दिन्छ एडिसनल इन्फर्मेसनमा एक दुई तिन गर्दै दिन्छ यो प्याटर्नमा क्वेसन आयो ठिक छ है यो प्याटर्नमा आउनु भनेको हाम्रो के हो भनेपछि यो ट्रेडिङ एकाउन्ट यो पिएल एकाउन्ट यो क्रेडिट साइड यतापट्टि इन्कम दिएको हुन्छ यतापट्टि डेबिट साइडमा एक्सपेन्सेस दिएको हुन्छ सबै ध्यान दिइराख्नुहोस् है यो सिआर साइड इन्कम हो डिआर साइड एक्सपेन्सेस हो भने पछाडि यो आएको ट्रेडिङ र पिएल आएको जहिले पनि हाम्रो इन्कम फ्रम बिजनेस हो यस्तो फर्मेटमा आएको छ भने क्वेसन हाम्रो इन्कम फ्रम बिजनेस बनाउनु हुन्छ अथवा तपाईँलाई रिक्वायर्डमा भनेकै हुन्छ रिक्वायर्डमा इन्कम फ्रम बिजनेस अथवा इन्कम फ्रम प्रोफेसन बना भनेर भनेकै हुन्छ यसरी त्यसरी भनेन भने चाहिँ त्यसरी हामीलाई दिएन भने चाहिँ तोकेको छैन भने चाहिँ यसरी फर्मेट चिन्ने अब प्रोफेसनको लागि कस्तो क्वेसन आउँछ भने प्रोफेसनको लागि तपाईँलाई अब है तपाईँको यहाँ रिसिप्ट अनि यतापट्टि पेमेन्ट आउँछ यो रिसिप्ट साइडपट्टि हाम्रो इन्कम हुन्छ पेमेन्ट साइडपट्टि एक्सपेन्सेस हुन्छ यसरी दिएको हुन्छ ठिक छ अनि यसमा भनेको हाम्रो सुरु हुँदाखेरि जस्तै ब्यालेन्स बिडीबाट यहाँ सुरु हुन्छ तब ओपनिङ ब्यालेन्सबाट सुरु भएको हुन्छ अनि यतापट्टि बाई क्लोजिङ ब्यालेन्स अथवा बाई ब्यालेन्स सिडी भनेर सकिन्छ यतापट्टि ठिक छ यो रिसिप र पेमेन्ट एकाउन्टमा आउँदाखेरि रिसिप साइडमा इन्कम हुन्छ पेमेन्ट साइडमा एक्सपेन्सेस हुन्छ यसरी पनि दिन्छ यसरी आयो भने तपाईँलाई यो इन्कम फ्रम प्रोफेसन भन्ने बुझ्ने अनि मुनिबाट एडिसनल इन्फर्मेसन दिएको हुन्छ ठिक छ अब यो रिसिप र पेमेन्ट दिएन भने यतापट्टि प्रोफेसनलाई के दिन सक्छ भने इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट भनेर दिएको हुन्छ यतापट्टि इन्कम दिएको हुन्छ यतापट्टि एक्सपेन्डिचर दिएको हुन्छ
ठीक छ, यो डीआर हुन्छ, यो सीआर हुन्छ। ल हेर्नुस्, यस्तो आयो भने है हाम्रो यो आयो भने हाम्रो यो के भयो भन्दाखेरि यो पनि हाम्रो प्रोफेसनको केस हो। रिसिभ पेमेन्ट अथवा इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट भनेर हामीलाई दिएको छ भने त्यो हाम्रो प्रोफेसनको फर्मेट हो। यस्तो ट्रेडिङ एन्ड पिआर एकाउन्ट आएको छ भने यो हाम्रो के को फर्मेट भन्दाखेरि बिजनेसको फर्मेट हो। यो डिआर साइडमा एक्सपेन्सेस हुन्छ, सिआर साइडमा इन्कम हुन्छ, इन्कम साइडमा इन्कम हुन्छ, एक्सपेन्डिचर साइडमा एक्सपेन्सेस हुन्छ, रिसिभ साइडमा इन्कम हुन्छ, पेमेन्ट साइडमा एक्सपेन्डिचर हुन्छ। तपाईँले यो बुझ्नुपर्छ, यसरी फर्मेट आएको हुन्छ, यसरी चिन्ने बिजनेस कि प्रोफेसन हो भनेर। ठिक छ, अब हामीलाई यसको क्वेसन गर्दाखेरि हामीले यसमा के क्यालकुलेसन गर्छौँ भन्दाखेरि चाहिँ हामीले इन्कम फ्रम बिजनेस, इन्कम फ्रम प्रोफेसन, टोटल एसेसेबल इन्कम, ट्याक्सेबल इन्कम, ट्याक्स लाइबिलिटिज, यी कुराहरू क्यालकुलेसन गर्छौँ। र क्यालकुलेसन गर्दाखेरि हाम्रो टोटल एसेसेबल इन्कम अथवा ट्याक्सेबल इन्कम निकाल्ने बिजनेस र प्रोफेसनको हाम्रो फर्मेट चाहिँ एउटै हुन्छ। चढ्ने आइटम केही फरक हुन्छन् बिजनेस र प्रोफेसनमा, तर हाम्रो फर्मेट एउटै हुन्छ। र हामी त्यो फर्मेटको बारेमा डिस्कस गर्छौँ अर्को नेक्स्ट पार्टमा, पार्ट टूमा। ठिक छ, तपाईँलाई मैले यहाँ बेसिक कन्सेप्टहरू दिएँ बिजनेस र प्रोफेसनको, तपाईँलाई कस्तो लाग्यो यो पार्ट, तपाईँले के कुरा अझै बुझ्नु भएको छैन यसको कन्सेप्टमा, हामीलाई प्रतिक्रिया दिनुहोला। र हाम्रो कन्टेन्ट मनपर्छ भने हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला, र पार्ट टूको भिडियो अवश्य हेर्नुहोला। हामी त्यसमा डिटेल रुल्स हामी इन्क्लुड गर्नेछौँ। ठिक छ, त्यसमा भएको रुल्स, नोटहरू, आवश्यक सामग्रीहरू सबै कुरा हामी डिस्कस गर्नेछौँ। त्यसले समग्र हिसाबलाई समेट्नेछ भन्ने हामीले आशा गरेको छौँ। र पार्ट टूमा पनि तपाईँ जोडिनु होला, हामी लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको हुनेछौँ। भन्दै यो पार्टबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।